ललितपुर कांग्रेस के भन्छ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म जय नेपालको अभिवादन गर्न चाहन्छु। हामीले यस कार्यक्रम मार्फत नेपाली कांग्रेस ललितपुरका विषयमा र समसामयिक विषयहरूमा छलफल गर्नलाई हामीले विशिष्ट व्यक्तित्वहरू निम्त्याउने गरिरहेका छौँ। आज यस कार्यक्रममा हामीले एक प्रभावशाली युवा नेता, नेपाल तरुण दलका पूर्व अध्यक्ष, प्रतिनिधि सभाका पूर्व सांसद, पूर्व अर्थ राज्य मन्त्री श्री उदय शमशेर राणाज्यूलाई हामीले निम्त्याएका छौँ। स्वागत छ उदयजी यस कार्यक्रममा। धन्यवाद गणेशजी, सबलाई जय नेपाल। उदयजी, अस्ति भर्खरै शुक्रबार तपाईले एउटा फेसबुकमा पोस्ट गर्नुभयो। हाम्रो तरुण दलको भाइहरूले चापागाउँमा कोभिडको कारण अप्ठ्यारोमा परेको जनतालाई सेवा गर्नलाई तपाईको उनीहरूले कार्यक्रमहरू सञ्चालन गरेका थियो। त्यो कार्यक्रमलाई जिल्ला प्रशासन कार्यालयले रोकिदिसकेपछि तपाईले असन्तुष्टि व्यक्त गर्दै आफ्नो पोस्ट राख्नु भएको मैले पढ्ने मौका पाएको थिएँ। र अहिलेको परिस्थितिमा यो जुन कोभिडको कारणले सरकारले जसरी अहिले यो लकडाउन गरिरहेछ, मानिसहरूको हितडुल गर्नमा रोक लगाइरहेछ, त्यस्तो कार्यक्रमहरू पनि रोक भनेर भन्दाखेरि तपाईँ असन्तुष्ट हुनुपर्ने कारण के थियो? पहिला कुरा, यो फुड ब्याङ्कको कन्सेप्ट यो नेपाल तरुण दलकै साथीहरूले मोरङबाट सुरु गर्नुभएको थियो र यो चाहिँ अत्यन्तै प्रभावकारी कार्यक्रम पनि हो। हामीले पनि ललितपुर 1 नम्बर क्षेत्रका तरुण दलका साथीहरूले, विशेष गरेर तरुण दलका सचिव अनिल श्रेष्ठ लगायत साथीहरूले चापागाउँमा गोदावरी वडा नम्बर 11 मा सुरु गर्नुभयो। यसले धेरै विशेष गरेर गरिब ज्याला मजदुर गर्ने साथीहरू, विद्यार्थी साथीहरूलाई यसले अत्यन्तै ठुलो राहत पनि पुगेको थियो र हामीले 7-8 दिन यो कार्यक्रम हाम्रा तरुण दलका साथीहरूले सञ्चालन गरे। उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्दाखेरि स्थानीय सरकार, गोदावरी नगरपालिका, त्यहाँका वडाका नेतृत्व, निर्वाचित मेयर, वडा अध्यक्ष, उपमेयरहरूसँग पनि समन्वय गरेर उहाँहरूले गर्नु भएको हो र तपाईको यसको बारे जानकारी प्रशासनलाई पनि थियो र प्रशासनले पनि यो राम्रो कार्यक्रम हो भन्ने कुरा गर्यो। यो कार्यक्रममा हामी सबै तरुण दलसँग आबद्ध, पार्टीसँग आबद्ध साथीहरूले पनि यसलाई हामीले समर्थन दिएको थियौँ। यो कार्यक्रममा कस्तो किसिमले कार्यक्रम गरिरहेको छ भनेर निरीक्षण गर्न र कार्यक्रमलाई हेर्न हाम्रो जिल्ला सभापति, तरुण दलका केन्द्रीय अध्यक्ष, म त्यो क्षेत्रको निवर्तमान र नेपाली कांग्रेसबाट त्यही क्षेत्रबाट उठेको कारणले म लगायत त्यहाँ प्रदेशमा उठ्ने साथीहरू र अरू साथीहरूले पनि हामीले त्यो कार्यक्रमलाई हाम्रा युवा साथीहरूलाई एक किसिमको इन्करेज पनि गर्यौं र यो चाहिँ राम्रो एक किसिमको मेसेज पनि दिएको थियो। तर अचानक यो प्रशासनले होइन, यो माथिबाट हामीलाई आदेश आएको छ, यो कार्यक्रम बन्द गरिदिनु पर्यो भन्ने कुराहरू आइसकेपछि केही दिन हामीले यो कार्यक्रमलाई अगाडि बढायौं र हामीले यो कार्यक्रम तरुण दलले गर्यो भनेर विपक्ष दलका साथीहरूलाई केही आपत्ति भए पनि यो नगरपालिकालाई सबै सामानहरू पनि ह्यान्डओभर गर्यौं। त्यो गरिसकेपछि नगरपालिका लगायत धेरै प्रशासनबाट प्रेसर आइसकेपछि, त्यहाँ झडपको परिस्थिति सृजना हुने जस्तो देखिसकेपछि त्यो कार्यक्रम जबरजस्ती प्रशासनले रोकेको परिस्थितिमा मेरो यसमा चाहिँ आपत्ति छ र विशेष गरेर यो लकडाउनमा र यो कोभिड-19 को यो एपिडेमिकले तपाईको कोरोनाबाट रोग लागेर भन्दा पनि तपाईको लकडाउन र कोरोनाको मारामारीले जुन इन्डाइरेक्ट हामीलाई असर पारेको छ, विशेष गरेर ज्यालादारी काम गर्ने साथीहरूलाई, मजदुर साथीहरूलाई, गरिब साथीहरूलाई जसले काम नगरिकन उहाँहरूले खान पाउन गाह्रो पर्छ, ती साथीहरू भोकै मर्ने परिस्थिति पनि र त्यही कारण पनि तपाईको यो भन्दा पहिलाको लकडाउनमा हजारौं मान्छे काठमाडौँबाट हिँडेर 2-4 दिन 10 दिन हिँडेर घर फर्किनु पर्ने परिस्थिति आयो र त्यो परिस्थिति नआओस्, साथीहरूलाई सहज होस्, उहाँहरू हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा बाहिरबाट आएर दुःख गरेर काम गरेको छ र हामी ललितपुर कांग्रेसको पनि र हामी ललितपुरवासीको पनि एउटा जिम्मेवारी हो बाहिरबाट आएर यहाँ बसेका साथीहरूलाई समस्या परेमा सहयोग गर्न। कतिपय स्थानीय व्यक्तिहरूको पनि आर्थिक स्थिति कमजोर भएका साथीहरूलाई पनि हामीले सहयोग गरेको छौं र हामीले गएर बोरा आफ्नै नजिक भएका साथीहरूलाई बाँडेको होइन। त्यहाँका साथीहरूले अत्यन्तै व्यवस्थित रूपमा एउटामा 2 केजी चामल, अलिकति दाल, तेल, मस्यौरा र सकिया ठाउँमा हामीले साबुन पनि वितरण गरेको थियो र त्यो गर्दा के हुन्थ्यो भने एउटा सानो परिवारलाई त्यति र्यासनले लगभग 2 दिन पुग्ने
अनुमान गरेर हामीले गरेको हो। त्यो भन्ने बित्तिकै के हो भने अलि हुने खाने व्यक्तिहरूले पनि अहिले यो रात लिएको भन्ने विभिन्न किसिमको पत्र पत्रिकामा पनि पहिला आएको कारणले हामीले सकेसम्म हुने खानेलाई होइन, हुने खानेले दिने, नहुनेले लिने भन्ने एउटा नारा साथ हामीहरू अगाडि बढेको थियो। हामी भन्दा पनि तरुण दलकै साथीहरू हामी चाहिँ पछाडिबाट एक किसिमको ब्याक फोर्समा हामी उभिएको थियौँ र यो किसिमको कार्यक्रम ललितपुर 1 नम्बरमा मात्र होइन, धेरै ठाउँमा सञ्चालन गरेको छ। कतिपय ठाउँमा राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीका शुभेच्छु पात्री सङ्गठनले, विभिन्न क्लबहरूले पनि गरेको छ। त्यहाँ चाहिँ प्रशासनको आपत्ति नहुने, हाम्रो ललितपुर 1 नम्बर क्षेत्रमा पनि किन आपत्ति हुने? कि तपाईको सबै यस्तो काम सरकार आफैले गर्न पर्यो, सरकारले आफू पनि नगर्ने र अरूलाई पनि गर्न नदिने, के किसिमको शासन हो? र यो सीमित ललितपुरमा मात्र रोक्ने, अरू ठाउँमा चाहिँ चल्न दिने, यो चाहिँ आपत्तिको विषय हो। र मैले तपाईले भनेको कुरा ठिक हो, मैले फेसबुकमा एउटा मेरो सरकारलाई आपत्ति ध्यान आकर्षण गरेको फेसबुक पोस्ट पनि 2 दिन अगाडि मैले निकालेको हो। यो कोभिडको कारणले साँच्चीकै यो जसले श्रम गरेर दैनिक ज्यालादारीमा तपाईको काम गरेर आफ्नो जीविका उपार्जन गरेर परिवार पालिरहेको छ, ती व्यक्तिहरूलाई त निकै नै अप्ठ्यारो स्थितिमा पुगेको अनुभव चाहिँ नि अहिले गरिरहेछ। हामीले पनि गरिरहेछौँ त्यो कुरालाई। र यो किनभने टुनी खेलमा तपाईँको केही संस्थाहरूले यो दैनिक भोजन कार्यक्रम भनेर गरिरहेछ र उनीहरूले दिनको करिब 4 बजेतिर गएर त्यहाँ खाना खुवाउने कार्यक्रम हुँदो रहेछ। उनीहरूले कसैले प्याकेट दिने र त्यो प्याकेट, एक प्याकेट लिनको लागि, एक छाक खानाको लागि तपाईँको 500 भन्दा बढी मान्छे त्यहाँ जम्मा हुँदो रहेछ। सरकारले यो परिस्थितिमा साँच्चीकै भन्ने हो भने आफैले गर्नुपर्ने काम र यो आफैले गर्न नसक्दाखेरि अरूले गरिराख्दाखेरि समुदायबाट यस्ता किसिमका कुराहरू आउँदाखेरि सरकारले पनि यसलाई चाहिँ सहयोग प्राप्त भएको हिसाबले यसलाई अलिकता तपाईको राम्रोसँग सञ्चालन गर्न दिँदाखेरि राम्रै हुन्थ्यो होला। तर अब यो तरुण दलले यसपछि उसमा लुबुमा कार्यक्रम सञ्चालन गर्यो भन्ने पनि सुनिन आएको थियो। त्यो कार्यक्रम त नियमित सञ्चालन भइरहेको छ कि के छ? त्यो कार्यक्रम लुबुका तरुण दलका साथीहरूले गरेको हो, तर त्यो क्लब मार्फत हामीले गरेको छौँ हैन। त्यो कार्यक्रम हिजो र आज चल्यो है। तर मैले अघि तपाईहरुलाई भनिहालेँ, यो कोभिडको कारण पनि अत्यन्तै ठुलो महामारीले यो हाम्रो नेपालमा मात्र होइन, देशव्यापी रूपमा विश्वमा पनि यसले अत्यन्तै ठुलो समस्या पारेको छ। तर अहिले हामीले हाम्रो देशमा मात्र होइन, बाहिर पनि हेर्दाखेरि कोभिड भन्दा पनि कोभिडको कारण लकडाउन गरेको कारणले त्यसले हाम्रो जीवनमा बढी असर पनि पारेको छ। हाम्रो सुसाइड केस पनि अत्यन्तै बढेको छ। हाम्रो तपाईको महिला हिंसाको समस्याहरू पनि बढेको रिपोर्ट हामीले पाइरहेछौँ। अनवान्टेड प्रेग्नेन्सीको कुराहरू पनि हामीले सुनिरहेको छौँ। र तपाईको धेरै जसो देशमा यो लकडाउन गरेर लकडाउनको समयमा स्वास्थ्य पूर्वाधार, विशेष गरेर कोभिडलाई सामना गर्ने जुन आवश्यक पूर्वाधारहरू छ, PCR टेस्टिङदेखि लिएर आइसोलेसन वार्ड बनाउनेदेखि लिएर हस्पिटललाई व्यवस्थित गर्नेदेखि लिएर र विभिन्न ट्रेनिङ कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर जुन किसिमको सरकारले यो लकडाउनको समयमा तयारी गर्थ्यो, त्यो तयारी गर्न सकेन अथवा गर्न चाहेन। उहाँहरू आफ्नो आन्तरिक खिचलोमा केन्द्रित भए, संसद बन्द गरे र उहाँ जुन एक किसिमको नेकपाभित्र एउटा पावर यसलाई तपाईको कन्ट्रोलमा लिन प्रधानमन्त्री र नेकपाका उहाँका नजिकका सरकारका साथले लिनुभयो। तपाईको कुनै एउटा अर्को पार्टीको सांसदलाई किडन्यापिङ गर्नेदेखि लिएर अरू पार्टीलाई फुटाउने खेल जस्तो गरेर तपाईको भ्रष्टाचारको कुरा त तपाईहरुलाई थाहा नै छ। व्यापक भ्रष्टाचार अहिले भएको कुरा अहिले सार्वजनिक भएको छ। तपाईको अहिले मेडिकल इक्विपमेन्ट ल्याउन पनि ठुलो भ्रष्टाचार भएको र सबै आफ्नै नजिकका व्यापारी साथीहरू, माफिया साथीहरूलाई दिने। अहिले मलको हाकारी बढेको छ। मलमा पनि आफूसँग नजिक भएको, सरकारसँग नेकपासँग नजिक भएका व्यापारी साथीहरूलाई त्यहाँ मौका दिने गरेर अहिले तपाईको यो अब कोभिडको समयमा अहिले संसद पनि जबरजस्ती
नेकपाले थुनेको छ। यो नेकपा भन्दा पनि सरकारले थुनेकै हो। सायद नेपालको संविधानको इतिहासमा पहिलो पटक सभामुखले नथापाइकिन यो हाम्रो संसद बन्द गरेको छ। राष्ट्रपतिलाई सिधै सरकारले चिठी लेखेर राष्ट्रपतिले संसदको सेसन बन्द भएको कुराहरू गरेको छ। किनभने कांग्रेसले पनि कतिपय यस्ता भ्रष्टाचारका कुरा होस् अथवा सरकारले कोभिडमा मिसम्यानेज गरेको कुरा होस्, त्यसको स्वर उठाउनको निम्ति हाम्रो एउटा विपक्षको निम्ति एउटा थलो भने संसद हो। त्यसैले संसदलाई पनि थुन्ने काम अहिले यो सरकारले गरिरहेको छ। र अहिलेको लकडाउन पनि जुन हिसाबले एकदम व्यापक रूपमा हाम्रो कोभिड केस नेपालमा बढेको मुख्य कारण के हो भने हाम्रो जुन पीसीआर टेस्टिङ र जुन ट्रेसिङ हुनुपर्ने त्यो भएन। कोभिड लागेको मान्छे पनि तपाईको खुला आम अहिले बजारहरूमा घुमिरहेको कारण पनि यो यिनीहरूलाई तपाईको टेस्टिङ साथसाथै जुन किसिमको उनीहरूलाई आइसोलेसनमा राख्नुपर्ने त्यो नभएको कारण पनि अहिले व्यापक रूपमा यो कोभिड बढेको हो। र मैले नगरपालिकाका विभिन्न नगरपालिका वडाका निर्वाचित मेयर वडा अध्यक्षहरूसँग उपमेयरहरूसँग कुरा गर्दाखेरि पनि सरकारले लकडाउन त गर्यो, तर लकडाउनको समयमा स्थानीय सरकारले यो कुरा पुरा गर्नुपर्छ, यसो गर्नुपर्छ, यो गर्नु होला भन्ने किसिमको निर्देशन पनि थिएन। ह्याप्प लकडाउन भयो, लकडाउन हुने बित्तिकै अब कोभिड हराउँछ भन्ने छैन। यो कोभिड हराउनको निम्ति हामीलाई भ्याक्सिन चाहिन्छ। भ्याक्सिन डेभलप हुनको निम्ति अर्को 6 महिना, कम्तीमा 6 महिना लाग्छ भन्ने कुरा हामीले अहिले विभिन्न विदेशी न्युजहरूमा पनि हामीले सुनिरहेछौँ। हाम्रै नेपालको पत्र पत्रिका छापाहरूमा पनि हामीले त्यो कुराहरू पढ्न पाछ। र अहिले हामी सबैले के बुझेको छौँ भने कोभिडको निम्ति, कोभिडसँग लड्नको निम्ति भ्याक्सिन नआएसम्म हामीले कोभिड सँगै अगाडि बढ्नुपर्ने परिस्थिति पनि हुन्छ। एउटा दुर्भाग्यको कुरा के भयो भने यो कोभिड चाइनाको हुनानबाट सुरु भइसकेपछि यो नेपाल अथवा दक्षिण एसियामा आएन। यो फैलेर पहिला इटली हुँदै स्पेन गएर युरोपमा एकदम व्यापक रूपमा फैल्यो। अनि अहिले त्यो पछि अमेरिका पुग्यो। त्यो पछि मात्र यो केसेसहरू चाहिँ अलिकति बढेर हाम्रो दक्षिण एसियामा आयो। र हामीसँग तपाईको पहिलो यो कोभिडको कुरो डिसेम्बरको 29 तारिक 2019 मा यो चाइनामा यो कोभिडको फर्मल रूपमा कोभिड भन्ने अनाउन्स भयो। त्यो पछि हामीसँग लगभग 4 महिना समय थियो। 4 महिना समय होइन, कोभिडले कस्तो किसिमको अप्ठ्यारो ल्याउँछ हाम्रो तपाईको स्वास्थ्य पूर्वाधारमा भन्ने कुराहरू पनि हामीले देख्यौं। अरु देशले यो देख्न पाएन, इटलीले देख्न पाएन अथवा स्पेनले देख्न पाएन, तर हामीले त्यो देख्यौं, 4 महिनासम्म देख्यौं। तर सरकारले त्यहाँबाट पाठ सिकेन। WHO ले विभिन्न किसिमका सुझावहरू दिएको थियो, विशेष गरेर पीसीआर टेस्टिङ भन्ने कुरा गरेको थियो। हाम्रो पीसीआर टेस्टिङ पनि अत्यन्तै कम 1200 लाई पीसीआर टेस्टिङ गरेर लगभग 3 महिना हामीले बितायौं। र यो लकडाउनको समयमा जब हामीले पूर्वाधार तयार पार्नु पर्थ्यो, किनभने कोभिड भाग अथवा बेसार पानी खाएर अथवा तातो पानी कुल्ला गरेर मात्र कोभिड भाग्दैन भन्ने किसिमको कुरा हामी सबैले बुझ्या हो। तर बारम्बार हाम्रो प्रधानमन्त्री टेलिभिजनमा गएर गैर जिम्मेवारी कामहरू गरेर यो कोभिडलाई फैलाउनेमा उहाँहरूले कन्ट्रोल भन्दा पनि कोभिड फैलाउन जानी नजानी उहाँहरूले कोभिड फैलाउन सहयोग गरे। अहिले धेरै नेताहरू पनि अहिले मास्क नलाइकिन पनि धेरै सार्वजनिक कार्यक्रममा हामीले लकडाउनकै समय पहिलो लकडाउनमा हामीले यो देख्ने पनि पाए। अहिले हामीले बुझेको कोभिड बारे बुझेको 3टा चीज हो। एउटा सोशल डिस्टेन्सिङ गर्ने र सकेसम्म अनावश्यक रूपमा घर बाहिर ननिस्किने, सोशलाइजेसन कम गर्ने, मास्क लाउने र स्यानिटाइजेसन र हात धुने, यी कुरा चाहिँ हामीले गर्नुपर्छ भनेर यो सबै हामीले बुझिसकेका कुरालाई सरकारले यसलाई नदोहोऱ्याइकिन यो बेसार पानीका कुरा गरेर हामी यो जनतालाई नै अल्बलाउने काम भएको छ। अरू देशमा पनि कतिपय राष्ट्रपति र प्रधानमन्त्रीले त्यस्तै हावादारी कुरा गरेर केसेसहरू बिग्रेको छ।
तर जुन देशमा अलिकति हाम्रा सरकारका प्रमुख मन्त्रीहरू अलि जिम्मेवार भएर आफ्ना नागरिकहरूलाई बुझाउन खोजे, न्युजिल्यान्डकै केस छ, जर्मनीकै केस छ, ताइवानकै केसमा, यहाँ चाहिँ कोभिड अस्ट्रियाकै केसमा कोभिडलाई उहाँहरूले राम्ररी ह्यान्डल गरेको कारण के हो भने सरकारमा बसेका व्यक्तिहरूले मेडिकल एडभाइस र एक्सपर्टका कुराहरू सुने। कतिपय देशमा, हाम्रै देशमा के भयो भने प्रधानमन्त्री आफै, उप प्रधानमन्त्री आफै सबैभन्दा ठुलो एक्सपर्ट बनेर यो कोभिडको मारामारी पनि जुन किसिमले हामीले यसलाई रोकथाम त गर्न सक्दैनथ्यौँ, तर जुन किसिमले एउटा कन्ट्रोलमा ल्याउन सक्थ्यौँ त्यो ल्याउन हामीले सकेन। अहिले तपाईको काठमाडौँ बाहिर छोडिदिनुहोस्, अहिले उपत्यकाभित्र नै सबै हस्पिटलमा कोभिड बेडहरू भरिसकेको भन्ने रिपोर्टहरू पनि हामीले पाइरहेको छ। यो के अरे उदयजी, तपाईँले राम्रो विश्लेषण गर्नुभयो कोभिडको विषयमा। कोभिडको कारणले जति क्षति पुगेको छ त्योभन्दा बेसी क्षति चाहिँ नि यो लकडाउन अथवा यो जुन किसिमले कोभिडको कारणले आतंकित बनाएर जनतालाई तपाईँको घरमा बस्न बाध्य तुल्याइरहेको छ अहिले सरकारले। एकातिर तपाईँको हाम्रो आर्थिक क्षेत्र बिल्कुलै तस नस भएको स्थितिमा छ। तपाईँको उद्योगदेखि लिएर व्यापारदेखि लिएर अरू सबै तपाईँको भनौँ न जहाँ आर्थिक तपाईँको कारोबार हुने कुराहरू छ त्यो सबै तपाईँको अस्तव्यस्त स्थितिमा पुगिरहेको छ। अर्कोतिर सरकार आफै कोभिडको नाममा तपाईँको आर्थिक लाभ कसरी हुन्छ भन्नेमा सरकारमा तपाईँको भएको यो हायर प्रोफाइलमा भएको व्यक्तिहरूले त्यसरी चाहिँ यसलाई चाहिँ प्रयोगमा लिइरहेको देखिन्छ तपाईँको समाचारहरू सुन्दाखेरि। अब तपाईँ यो पूर्व अर्थ राज्य मन्त्री पनि भइसक्नु भएको होइन, आर्थिक विषयमा विशेष जानकारी पनि राख्नुहुन्छ। यो जुन कोभिडको कारणले अहिले तपाईँको 6 महिना भयो यो अस्तव्यस्त सुरु भएको, यसरी अस्तव्यस्त हुँदै गर्दाखेरि हाम्रो आर्थिक स्थिति चाहिँ अहिले एकदमै धरायसी स्थितिमा पुगेको छ र यसलाई तपाईँको भनौँ न फेरि तपाईँको एउटा मोसनमा लिएर आउन सरकारले के गर्दाखेरि राम्रो हुन्छ होला र योले चाहिँ प्रभाव कति लामोसम्म पार्छ होला? यो अत्यन्तै ठुलो प्रभाव परिसक्यो। अब सरकारले आफ्नो बजेट अनाउन्स गर्दाखेरि 7% ग्रोथ हुन्छ भन्ने कुरा सरकारले गरेको थियो। त्यसमा हामी सबैले टिप्पणी गरेर सबैले त्यसलाई कोहीले पत्याएन र अहिले आएर सरकारले लगभग 2% सम्म हाम्रो ग्रोथ हुन्छ भन्ने कुरा गरे। अहिले वर्ल्ड ब्याङ्कको रिपोर्टमा लगभग 1% छ। तर अहिले यो कोभिडको समस्या धेरै लम्बे भने हाम्रो नेगेटिभ ग्रोथ रेट हुन्छ भन्ने मलाई लागेको छ। र हाम्रो देश र अरू देशमा फरक के छ भने हाम्रो जीडीपी को अत्यन्तै ठुलो संख्या अथवा महत्त्वपूर्ण संख्या कृषि क्षेत्र केन्द्रित हुन्छ। कृषि क्षेत्रमा खास यसले असर पारेको छैन, त्यसैले हाम्रो नेगेटिभ ग्रोथ रेट नदेखेको मात्र हो। तर सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टरमा चाहिँ हाम्रो नेगेटिभ ग्रोथ रेट आएको छ। विशेष गरेर हाम्रो नेपालमा 3टा क्षेत्रलाई अत्यन्तै ठुलो असर पारेको छ। एउटा चाहिँ तपाईको पर्यटन, एउटा यातायात र एउटा कन्स्ट्रक्सन। यो 3टा क्षेत्रमा चाहिँ यसले अत्यन्तै ठुलो असर पारेको छ। र तपाईको अहिलेको परिस्थितिमा मैले बुझेको अनुसार साना र मध्यम स्तरका उद्योगहरू, व्यापारहरू अहिले 60 देखि 70% बन्द भइसकेको विभिन्न इन्फर्मल रिपोर्टहरू पनि आएको छ। अब त्यो तथ्याङ्क केही प्रतिशत माथि तल होला, तर धेरै अब हाम्रो उद्देश्य के थियो भने नेपाली कांग्रेसले यो बजेट आउनु अगाडि डाक्टर रामशरण महतको अध्यक्षतामा संयोजकतामा हामी पूर्व अर्थमन्त्रीहरू, हाम्रो योजना आयोगका उपाध्यक्षहरू जो हाम्रो सरकारमा उपाध्यक्ष थिए, हामीले एउटा रिपोर्ट पनि पेश गरेको थियो र रिपोर्टमा हामीले विभिन्न सुझावहरू पनि दिएको थियो। त्यो मध्ये एउटा सुझाव के थियो भने हाम्रो अहिले उद्देश्य भनेको नयाँ व्यापारहरू खोल्ने होइन अथवा व्यापारलाई अगाडि बढाउनु भन्दा पनि कुनै पनि व्यापार, त्यो ठुलो उद्योग किन नहोस्, ठुलो फ्याक्ट्री किन नहोस् अथवा सानो एउटा पसल किन नहोस्, कुनैलाई पनि बन्द नहुने परिस्थितिमा हामीले पुर्याउनु पर्छ भन्ने हाम्रो सुझाव थियो। धेरै देशमा स्टिमुलस प्याकेजहरू धेरै अगाडि आयो। तपाईको अमेरिकादेखि मैले युरोपमा, तपाईको इन्डियामा पनि, तपाईको श्रीलङ्का, बङ्गलादेशमा पनि धेरै अघि स्टिमुलस प्याकेज आयो। हाम्रो बजेट पछि तपाईको जब मोनेटरी पोलिसी राष्ट्र ब्याङ्कले अनाउन्स गर्यो त्यसमा चाहिँ कतिपय कुराहरू समेटेको थियो। तर त्यो आएसम्म धेरै व्यापारहरू डामाडोल परिस्थितिमा पुगिसकेको थियो
र यो स्टिमुलस प्याकेज चाहिँ पहिल्यै आउनुपर्ने थियो, आउन सकेको छैन। अब धेरै व्यापारहरू सानो र मध्यम स्तरको व्यापारहरू बन्द भइसकेको छ, उद्योगहरू बन्द भइसकेको छ। बाँकीलाई बन्द नहुनको निम्ति दोस्रो स्टिमुलस प्याकेज चाहिँ सरकारले दिनुपर्छ र विशेष गरेर हाम्रो पार्टी सभापतिले भन्नु भएको छ, साना ऋणहरूलाई चाहिँ हामीले माफी पनि गरिदिनुपर्छ भन्ने किसिमको कुरा उहाँले गर्नुभयो। र मेरो सुझावमा अहिले 20 लाखसम्मको ऋण जुन एउटा सानो व्यापारीहरूले लिएको छ त्यो ऋण चाहिँ माफी गर्नुपर्छ। हामीले व्यापारीहरूलाई अथवा उद्योगपतिलाई अथवा पसलका साथीहरूलाई प्रोटेक्सन गरेको होइन, तर व्यापार बन्द हुने बित्तिकै त्यो व्यापारीले त अलिकति उसको अलिकति सेभिङ्स होला, तर त्यो उद्योगमा काम गर्ने अथवा त्यो क्षेत्रमा काम गर्ने मजदुर साथीहरू चाहिँ भोलिपल्टदेखि नै भोकै हुने परिस्थितिमा पनि पुग्छ। त्यसैले व्यापारलाई हामीले अगाडि बढाउनको निम्ति व्यापारीको मुख हेरेर होइन, त्यहाँ काम गर्ने कर्मचारी र हाम्रो त्यहाँ काम गर्ने लेबरहरूको मुख हेरेर यो स्टिमुलस प्याकेज चाहिँ दिनुपर्छ। अब दोस्रो स्टिमुलस प्याकेज दिन आवश्यक छ। एक अर्को कुरा हामीले के गर्नुपर्छ भने अहिले यो लकडाउन एउटा उपाय हो, तर यो मात्र उपाय होइन। हामीले रिस्ट्रिक्सनहरू राखेर यो लकडाउनलाई पनि फेज वाइज यसलाई हामीले बिस्तारै बिस्तारै घटाउनुपर्छ। सरकारले तपाईको योभन्दा पहिला अब गाडी पनि अड इभन गाडी चल्नेदेखि लिएर विभिन्न गरेको थियो, त अचानक फेरि कुनै तयारी नगरिकन लकडाउन गरे। तर अब सायद यो 3-4 दिनमा लकडाउनको समय सकिएपछि सायद रिन्यू गर्दैन होला भन्छु म। तर लकडाउन रिन्यू नगरे पनि केही न केही रिस्ट्रिक्सनहरू चाहिँ राखेर हामीले यो लकडाउनलाई एकैचोटि होइन, तर बिस्तारै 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 लकडाउनलाई खोल्दै जानुपर्छ। लकडाउन खोलेन भने कुनै पनि व्यापारीले, अहिले तपाईको सानो र मध्यम स्तरको व्यापारीको कुरा गर्दैछ, भोलि गएर ठुला ठुला 5 स्टार होटेलदेखि लिएर ठुला ठुला सिमेन्ट र स्टिल फ्याक्ट्रीहरू पनि अहिले बन्द हुने परिस्थितिमा पनि अहिले आउँछ। अहिले यो लकडाउन हाम्रो उपत्यकाभित्र मात्र होइन, तराईका ठुला सहरहरूमा, अब सिमरामा जहाँ धेरै फ्याक्ट्रीहरू छन्, भैरवामा पनि एक किसिमको फ्याक्ट्रीहरू अहिले चलेको छैन। त्यसैले अब जरुरी छ, अब यो कोरोनाको साथसाथै केही महिना चाहिँ कम्तीमा हामी कोरोना साथसाथै अगाडि बढ्नुपर्छ। त्यसको निम्ति लकडाउन आजको भोलि सबै खुल्ला गर्न पनि मिल्दैन, तर बिस्तारै लकडाउन रिस्ट्रिक्सन घटाउँदै र उद्योगहरूलाई सञ्चालन गर्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। कतिपय उद्योगहरूलाई एक्कासी हामीले खोल्न सक्दैनौँ हेर्नुहोस्, तर कतिपय उद्योगहरूमा फिजिकल डिस्टेन्सिङहरू कम हुन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै एकै चरणमा नखोले पनि फेज वाइज चाहिँ खोल्ने तयारी सरकारले गर्नुपर्छ, गर्या होला मैले भन्ठाने छु। अब अलिकता विषय परिवर्तन गरौँ हामी। जस्तो अब 14औं महाधिवेशन अगाडि आइरहेको छ। फागुन 14 गतेसम्म हुँदाखेरि हाम्रो महाधिवेशन सकिसक्छ। त्यसपछि नेपाली कांग्रेसमा नयाँ नेतृत्व, नयाँ विचारहरू आउँछ होला भन्ने अब हामीले आशा गर्न स्वाभाविक हो। तर यो 14औं महाधिवेशनको कुरा गर्नुभन्दा अगाडि म यहाँलाई चाहिँ यो 70 र 74 चुनाव जुन छ, प्रतिनिधि सभाको चुनाव, त्यो चुनावमा हामीले प्राप्त गरेको एउटा रिजल्टको कुरा, जस्तो 70 को चुनावमा हामीले 3वटा चुनाव क्षेत्र जुन थियो, त्यो चुनाव क्षेत्रमा अत्याधिक बहुमतले हामीले विजय हासिल गर्यौं। र त्यसपछि तपाईको 74 को जुन चुनाव हो, त्यो चुनावमा एउटा त 3वटा क्षेत्र, त्यसपछि 6वटा सिट अर्को थपियो संसदको लागि। त्यो 6-3-9वटा सिटको चुनाव हुँदै गर्दाखेरि हामीले एउटा सिटमा पनि विजय हासिल गर्न सक्यौं। 70 र 74 को तपाईको हामीले क्याल्कुलेसन गर्ने हो भने 70 को चुनावमा हामीले त्यसरी 3टा सिट जित्दै गर्दाखेरि 74 मा गएर हामीले संसदकोमा तपाईको सिट थप्दै गर्दाखेरि पनि हामीले एउटा पनि सिट जित्न नसक्नुको पछाडि यो हामी भित्र नेपाली कांग्रेस ललितपुर भित्र एक किसिमको विवाद सिर्जना भएको कारण हो कि भन्ने कुरा पनि चर्चामा छ। किनभने एक आपसमा विश्वास नगर्ने यो गुट उपगौतको कुराहरू जुन कांग्रेसमा भनौं माथिदेखि नै चलिरहेको छ, हाम्रोमा पनि तपाईको देखिरहेछ, त्यसले गर्दाखेरि पनि हो कि भन्ने कुरा चाहिँ नि छ। अब यो 14औं महाधिवेशन हामी कुरा गर्दै गर्दाखेरि यो 14औं महाधिवेशनको नेतृत्वमा अब कस्तो नेतृत्व आयो भने यो खालको समस्या चाहिँ तपाईको हल हुन्छ र पुनः एकपटक नेपाली कांग्रेस ललितपुर चाहिँ एक दिक्का भएर भनौं न आगामी आउने तपाईको चुनावहरुमा आफ्नो प्रभुत्व कसरी तपाईको कायम गर्न सकिन्छ, चाहिँ अलिकता तपाईको म विचारहरू सुन्न चाहन्छु।
निर्वाचनमा नेपाली कांग्रेसले कहिले पनि जितेको थिएन। 15 सालदेखि चुनाव हार्दै आएको। त्यसैले 70 सालको निर्वाचनमा हाम्रो मनोबल एकदम उच्च थियो। एनी हाउ कांग्रेस जित्नुपर्छ भन्ने कार्यकर्ताहरूको भनाइ थियो। पब्लिकले पनि एकचोटि कांग्रेसलाई मौका दिइहालौँ त भन्ने थियो। हाम्रो संगठन पनि अत्यन्तै क्रियाशील थियो। तर 74 मा आइसकेपछि 74 को ठ्याक्कै चुनावको 3 महिना अगाडि दुईटा कम्युनिस्ट पार्टी एक भए। एक हुने बित्तिकै उनीहरूको भोट एकै ठाउँमा गाभिए र हाम्रो तीनटै क्षेत्रमा भोटहरू बढे तापनि उनीहरूको भोट एकै ठाउँमा परिसकेपछि हामीले त्यसलाई मेकअप गर्न सकेनौँ। अर्को 70 मा जस्तो 74 मा हाम्रो संगठन पनि जुन हिसाबले परिचालन हुनुपर्ने त्यो हिसाबले अलिकति परिचालन हुन नसकेकै हो। र अहिले तपाईले भन्नुभयो गुट उपगुटको कुरा पनि 64 सालमा हाम्रो संगठन लगभग 70 सालमा हाम्रो संगठन एक ढिक्का भएर हामीले चुनाव लडेको थियौं। तर यसपालिको निर्वाचनमा चाहिँ अलिकति हाम्रो संगठन जुन एक ढिक्का भएर अगाडि बढ्नुपर्ने त्यो हुन नसकेको पनि हामी सबैले महसुस गरेको छौं। र अर्को एउटा चाहिँ तपाईको राष्ट्र राजनीतिको पनि अहिले एक किसिमले तपाईको यो जुन नारा र जुन अत्यन्तै चर्को राष्ट्रवादीको नारा लाको कारणले पनि केन्द्रीय राजनीतिले पनि हाम्रो ललितपुरमा पनि केही असर पारेको हो। तर मुख्य कारण 70 र 74 मा फरक के हो भने पहिला 4 पार्टी रापप शुद्ध 4 पार्टी थियो र यसपालि आइसकेपछि रापप र हामी लगभग सँगै चुनाव लड्यौं धेरै ठाउँमा। तर हाम्रो जिल्लामा के हो भने रापपबाट मन्त्री भएको शेरबहादुर देउबाकै मन्त्री परिषदका मन्त्रीहरूले पनि खुला आम रूपमा नेकपालाई नै सघाएपछि 3 पार्टी एकै ठाउँमा हामी एक पार्टी सिंगल भएको कारणले पनि केही समस्याहरू आएको। हाम्रो आन्तरिक समस्याहरू पनि छँदै थियो। आन्तरिक समस्या पनि मैले भनिहालेँ। जुन हिसाबले 70 मा हाम्रो संगठन परिचालन भएको थियो 74 मा परिचालन हुन सकेन। त्यो बाहेक पनि केही आन्तरिक समस्याहरू पनि थियो। अब यो 14औं महाधिवेशनको हामी कुरा गरौँ। 14औं महाधिवेशनमा अब हामीले जसरी 70 मा जनताको अभिमत प्राप्त गर्यौं र 74 मा गएर त्यो खालको अभिमत प्राप्त हुन सकेन। तपाईले भने जस्तो कारण विभिन्न होला। त्यसैले हाम्रो स्थानीय चुनाव हो, त्यो चुनावदेखि नै तपाईको केही तिक्तताहरू बढ्न थालेको कांग्रेसभित्र पनि देखिएको थियो। केही साथीहरू चाहिँ असहयोग गर्ने, पार्टीको तपाईको उम्मेदवारलाई जसरी भए पनि हराउँदा आफू खुसी हुने, यस्ता कुराहरू चाहिँ तपाईको देखिन थालेको थियो। अब यसलाई हामीले यो 14औं महाधिवेशनबाट चिर्नको लागि 14औं महाधिवेशनमा एक खालको समस्याहरू अब भोलि भविष्यमा कसरी मिनिमाइज गर्न सकिन्छ भन्नको लागि त तपाईको नेतृत्व नै तपाईको अहिले भनौं न स्ट्रङ नेतृत्व चाहियो हैन। भनेपछि कस्तो खालको नेतृत्व आउँदाखेरि यो 14औं महाधिवेशनमा ललितपुर कांग्रेसलाई एक ढिक्का बनाउन सक्छ होला जस्तो लाग्छ। तपाईको प्रश्न आन्सर गर्नु अगाडि म एउटा कुरा के भन्न चाहन्छु भने अधिवेशन भने एउटा अवसर पनि हो, संगठन गर्ने अवसर। अब तपाईको क्रियाशील सदस्य रिन्यू गर्नेदेखि लिएर तपाईको ओडाबाट प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि आउने क्रममा लगभग 4 चोटिदेखि 6 चोटि मिटिङ बसेर छलफल हुनु र त्यो पनि एउटा संगठन गर्ने हामीलाई अवसर हो। त्यसैले अधिवेशन भनेको को नेतृत्वमा आउँछ भन्ने मात्र होइन, संगठन ओडा टोलसम्म पनि यसलाई अलिकति मोबिलाइज गर्ने एउटा हाम्रो मौका पनि हो। त्यसलाई हामीले उपयोग पनि गर्नुपर्छ। र साथसाथै मेरो विचारमा हामीले अधिवेशन भन्दा पनि हामी केन्द्रित चाहिँ अब आउने स्थानीय निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनलाई पनि केन्द्रित हुनुपर्छ। हामीले के देखेका छौं भने पार्टी एक ढिक्का भएर हामी अगाडि बढे भने हामीले चुनाव जित्ने त्यो मात्र आधार होइन, तर जित्ने आधार चाहिँ हाम्रो बढ्छ। त्यसैले यो महाधिवेशनमा चाहिँ सकेसम्म हामीले सबै साथीहरूलाई अब निर्वाचन त होला हैन, नेतृत्वको निम्ति चुनावहरू होला, महाधिवेशनमा प्रतिनिधि जाने निर्वाचनहरू होला, तर सकेसम्म हामीले त्यो तिक्ततालाई धेरै बढाउन हुँदैन जस्तो लाग्छ। किनभने हेर्नुस् अब पार्टीमा को नेतृत्व आउँछ त्यो महत्त्वपूर्ण कुरा हो। तर त्यो भन्दा महत्त्वपूर्ण कुरा के हो भने भोलि स्थानीय तहको निर्वाचन र प्रदेश र केन्द्रको निर्वाचनमा कसले चुनाव जित्छ, कांग्रेसले जित्छ कि अरू पार्टीले जित्छ, त्यसलाई बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। त्यसैले हामीले यो अधिवेशन गर्दाखेरि पनि अलिकति हामीले चाहिँ अधिवेशनको नेतृत्वमा को आउँछ, जो आए पनि कांग्रेसै आउँछ र सकेसम्म हामीले
सर्वसम्मतको वातावरण सृजना गर्नुपर्छ, तर सर्वसम्मत हुने सम्भावनाहरू चाहिँ अलिकति कम हुन सक्छ। तर चुनाव भए पनि अत्यन्तै तिक्तताको रूपमा हामी अगाडि बढ्नुहुन्न। हामीले यसलाई चाहिँ फ्रेन्डली कन्टेस्ट, प्र्याक्टिस म्याचको रूपमा, तपाईँ पनि फुटबल खेलाडी नै हो, यसलाई कम्पिटिसनको रूपमा पनि, यसलाई चाहिँ फ्रेन्डली गेमको रूपमा हामीले लिएर जान सके भने चाहिँ हामीलाई पछि चुनावमा पनि यसले सहज पार्छ भन्ने मलाई लागेको छ। र म सबै नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई म पनि आग्रह गर्न चाहन्छु, अधिवेशनमा अहिले सबैको निम्ति धेरै ठाउँहरू छ, सकेसम्म हामी मिलाएर जाउँ। सबै ठाउँमा मिलेर नभए पनि निर्वाचन गर्दाखेरि पनि अत्यन्तै यो विपक्षसँगै लडेको हिसाबले चाहिँ हामी अगाडि नबढौँ, चाहिँ मेरो चाहिँ आग्रह छ। हस्त उदयजी, महत्त्वपूर्ण यहाँको विचारको लागि यस्तै कार्यक्रमहरूमा तपाईँसँग फेरि भेटघाट हुने रहेछ।